नमस्कार, फेरि पनि हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म हजुरहरुलाई क्रप टप कसरी बनाउने सिकाउन गइरहेकी छु। क्रप टपको लागि हजुरहरुलाई चाहिन्छ सिजर, कुरुस अनि उल। उल लिनुहोस् अनि यसरी चेन बनाउनुहोस्। अनि एक, दुई, तिन, चार, यसरी बनाउँदै जानुहोस्। मैले चाहिँ एक स्मल साइजको बनाउन गइरहेको छु, त्यसैले म 70 चेन लिन्छु। अब हजुरहरूले कुन साइजको बनाउनुहुन्छ त्यसमै डिपेन्ड हुन्छ। हजुरहरूले अब ठुलो साइजको बनाउनुहुन्छ भने चाहिँ बढाउनु भए पनि हुन्छ। यसरी बनाउँदै जानुहोस्। चेन रेडी भइसकेको छ। अब हजुरहरूले यसरी धागो लिनुहोस् अनि यहाँ फर्स्ट चेनमा गएर एक, दुई गर्नुहोस्। अनि फेरि जानुहोस् अर्को चेनमा, यहाँ जानुहोस्। यसरी यसरी बुन्दै बुन्दै यो बुन्नुहोस्। हेर्नुहोस्, फर्स्ट रो बुन्दाखेरि यो सेपमा, यो डिजाइनमा आउँछ। अब हजुरहरूले एक, दुई गर्नुहोस् अनि यसलाई यसरी टर्न गर्नुहोस्। टर्न गरिसकेपछि हजुरहरूले एकपटक यसरी धागो लिनुहोस् अनि यो भागमा होइन, पछाडिको यो भागमा गएर यसरी एक, दुई गर्नुहोस् अनि फेरि लिनुहोस्। अनि पछाडिको यो भागमा गएर यसरी फेरि लिनुहोस् अनि पछाडिको भागमा यसरी बुन्दै बुन्दै जानुभयो हुन्छ। अब हजुरहरूले केही पनि गर्नु पर्दैन, एकदमै सिम्पल डिजाइन हो। अन्तिमसम्म नै यसरी बुन्नुहोस्। अब म अन्तिममा फेरि कसरी त्यो घाँस्नै सिकाउँछु। यसरी बुन्दै बुन्दै जानुहोस्। हेर्नुहोस् यस्तो हुन्छ। मैले स्मल साइजको लागि 29 इन्च बुनेको छु। हजुरहरूलाई चाहिँ कुन साइजको बनाउनु पर्ने हो त्यसरी नै बुन्नुभयो हुन्छ। यसरी नै नापेर अब म हजुरहरूलाई माथिको तुना कसरी बनाउने सिकाउन गइरहेको छु। उल लिनुहोस् अनि यसरी चेन बनाउनुहोस्। अनि एक, दुई, तिन, चार। तुनाको लागि 50 चेन जति बनाउनुहोस् हजुरले। डोरी पनि रेडी भइसकेको छ। हजुरले यही सेम प्रोसेस अर्को पनि यसै डोरी बनाउनुहोस्। म हजुरहरूलाई कसरी घाँस्ने जोड्ने सिकाउन गइरहेको छु। यो अन्तिमको डोरीमा गएर सियोमा धागो हालिसक्नु भयो। यसरी सियोमा धागो हाल्नुहोस् अनि यहाँ गएर यसरी सिलाउनुहोस्। यसरी सिलाउँदै जानुहोस्। हेर्नुहोस्, मैले जोडिसकेको छु। अब म हजुरहरूलाई
यहाँ माथि तुना कसरी राख्ने त्यो सिकाउन गइरहेको छु। अब म हजुरहरूलाई यो डोरी कसरी जोड्ने यहाँ भित्रको पार्टमा यसरी राख्नुहोस् अनि यसरी सिलाइदिने। यसै गरी अर्को पनि हजुरहरूले सिलाउन सक्नुहुनेछ। क्रप टप रेडी भइसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।